नमस्ते दर्शकवृन्द, सदा झैँ आज पनि आजको भेटघाट अन्तर्गत मैले नेपालका एकदमै राम्रा चलचित्र निर्देशक, नृत्य निर्देशक, साथै आफै कलाकारलाई आजको यस अनलाइन आजको भेटघाटमा मैले बोलाइसकेको छु र सदा झैँ अलिकति पनि ढिलो नगरी म उहाँलाई आजको यस कार्यक्रममा हार्दिक निमन्त्रणा, हार्दिक स्वागत गर्दछु। हार्दिक स्वागत छ गोविन्दजी, यहाँलाई नमस्कार छ। नमस्कार। नमस्कार आदरणीय हाम्रा दर्शकवृन्दहरू, विशेष गरेर हङकङमा बसिरहनुभएका नेपाली हङकङवासीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण विश्वभरि छरिरहनुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई कोरोना त लागिरहेको छ। कोरोनाको संक्रमित अवस्थामा पनि धैर्य धारण गर्ने शक्ति भगवानले दिउन्, प्रकृतिले दिउन् भन्दै न्यानो अभिवादन गर्न चाहन्छु। हजुर, अब कोरोनाको यो कारणले लकडाउनमा त अवश्य तपाईँ हुनुहुन्छ नै भन्ने मलाई लागेको छ, होइन? अब यो लकडाउनमा हुँदाहुँदै पनि यो लकडाउनको तपाईँको आफ्नो व्यक्तिगत हाल खबर हाम्रो अहिले विश्वभरिका हाम्रो अनलाइनमा हुनुहुन्छ, जो उहाँहरूलाई आफ्नो हाल खबर सुनाइदिनुहोस् न, के कस्तो हुनुहुन्छ? म चाहिँ सिङ्गल छु अहिलेसम्म, है, ब्याचलर। र सिङ्गल म घरमै बस्ने हुँदा मेरो एउटा डिप्रेसिभ टाइपको टाइम हुनसक्छ, लाइफ हुनसक्छ, अर्थात् बिग्रिन सक्छ मनहरू भनेर चाहिँ मेरो साथीको स्कुल छ एउटा, त्रिवेणी पब्लिक हाई स्कुल भन्ने मैदेवीमा, जहाँ चाहिँ हाम्रो करिश्मा मानन्दरज्यूले पढ्नुभयो, आफ्नो एसएससी पास गरेर अहिले 11मा पढिरहनु भएको छ। त्यो स्कुलको चाहिँ प्रिन्सिपल र त्यसको फाउन्डर चाहिँ मेरो साथीहरू हुनुहुन्छ, जसबाट चाहिँ मैले चाहिँ एउटा के पाएँ भन्दाखेरि एउटा फ्रेन्डसिप पाएँ। उहाँहरूले चाहिँ के भन्नुभयो भने, एक्लै बस्दा घरमा म के छ एउटा डिप्रेसिभ हुनसक्छ, मान्छेको मुड बिग्रिन सक्छ, बिरामी हुनसक्छ, के पऱ्यो भने कसले हेर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ मलाई उहाँहरूको होस्टेलमा चाहिँ बसाउनु भएको छ। र म चाहिँ बिहान सबेरै उठेर योगा गर्छु 1 घन्टा, त्यसपछिबाट म मोटिभेसनका म्युजिकहरू के भन्छ कुराहरू सुन्छु ठुल्ठुला व्यक्तित्वहरूको, त्यसपछिबाट चिया पानीहरू गर्छु, त्यसपछिबाट खाना खान्छु। अनि दिनभरि म अब फिल्मको डाइरेक्टर भएको नाताले म फिल्महरू हेर्छु, विशेष गरेर म रोमान्टिक मुभीहरू हेर्छु, एक्सन मुभीहरू हेर्छु, यस्तै के छ बिताइरहेको छु। भनेपछि तपाईँको दिनचर्या एकदमै यो बिना कठिन बितिरहेको छ, होइन त? त्यसो भने बिना कठिन त म भन्न सक्दिनँ, किनभने अब चञ्चले मान्छे, अब कामहरू गरिरहनु पर्ने, फिल्महरूमा काम गरिरहनु पर्ने मान्छे अचानक अब लकडाउनमा यसरी 2 महिना गुम्सिएर बस्नु पर्दाखेरि त गाह्रो नै भइराखेको छ। किनभने क्रिएटिभिटी गर्नुपर्ने मान्छेलाई एक ठाउँमै बसिरहनु पर्दाखेरि गाह्रो चाहिँ हुँदो रहेछ। तर पनि त्यो समयलाई सदुपयोग गर्दै आफूलाई मेन्टेन गर्ने कोसिस, नयाँ नयाँ कुराहरू सिक्ने कोसिस र ठुल्ठुला व्यक्तिहरूको महावाणीहरू, कुराहरू सुन्ने, कुराहरू समाचारहरू सुन्ने, विश्वमा भएका घटनाहरूको कुराहरूलाई मनन गर्ने मौका चाहिँ पाइराखेको छु। हजुर, अब तपाईँ अहिले हालै नै यो ब्याचलर अध्ययनरत हो कि या तपाईँले पढिसक्नु भएको? एक्ज्याक्टली म चाहिँ मेरो आफ्नो करियर गोविन्द राई बन्नका लागि जुन प्रकारले धरानबाट हाँकिएर एउटा कला क्षेत्र धरानमा नाट्य जमातलाई छोडेर म काठमाडौँतिर हाँकिँदाखेरि जुन प्रकारको एउटा करियर बनाउने एउटा सङ्घर्ष थियो, स्ट्रगल पिरियड थियो, त्यो सङ्घर्ष गर्ने पिरियडले मेरो एजुकेसनलाई ब्याक गरिदिएको थियो। जुन कुरा चाहिँ अहिले आएर चाहिँ त्यसलाई चाहिँ निरन्तरता दिनको लागि मैले आफ्टर 23 इयर्स मैले आई जोइन द 11 and 12 क्लास एन्ड मैले पास गरेँ। त्यो कुरालाई पास गरेपछि म ब्याचलर फर्स्ट इयरमा एक्जाम दिएर अहिले म सेकेन्ड इयर ब्याचलरमा छु। व्हिच साउन्ड गुड पढ्दैछ, होइन? जसले चाहिँ पढ्नलाई के छ ढिलो गरिरहनु भएको छ, जो पढ्नलाई के छ हिचकिचाउनु भइरहेछ, उहाँहरूको लागि चाहिँ मैले प्रेरणाको एउटा स्रोत बन्न सकिन्छ कि, अर्थात् आफूलाई केही कुराहरू जानेर मोटिभेट गर्न सकिन्छ कि भन्ने एउटा हैसियतले मैले धेरै वर्ष पछाडि पनि आफ्नो एजुकेसनलाई निरन्तरता दिने कोसिस चाहिँ गरेको छु। अब त्यसको लागि चाहिँ हामी एनएचडिडी टिभीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि तपाईँ जस्ता अथवा हामी जस्ता जो चाहिँ समयले नपाएर अध्ययन गर्नु नपाउनु हुनेहरूको लागि तपाईँ एउटा प्रेरणा बन्नुभएको छ, त्यसको लागि, होइन? अब हुन त योभन्दा अगाडि पनि के अरे नायिका करिश्मा मानन्दरले झन् ठुलो उदाहरण देखाउनु भएको छ, होइन? अब त्यसमा दोस्रो उदाहरण अब तपाईँको आइरहेछ र पक्कै पनि त्यो ब्याचलर चाहिँ सकाएर हाम्रो दर्शकवृन्दहरूलाई देखाइदिन म आग्रह गर्छु, होइन?
एकदम अँ, अहिले जुन प्रकारले के छ करिश्मा मानन्दरको नाम लिनुभयो, सी इज माई बेस्ट फ्रेन्ड फ्रम बिलोङ्स इन्डस्ट्री। हजुर, म उहाँको एउटा बेस्ट फ्रेन्डको नाताले गर्दाखेरि उहाँले जुन प्रकारको एउटा आफ्नो एजुकेसन उहाँलाई पनि मलाई जस्तै भइरहेको थियो, लाइक एकदम पछाडि पढेँ, मैले पढ्दा खोज्दा पनि मेरो समयले साथ दिएन, अवस्थाहरू त्यस्तै करियर बनाउने समयमा मैले एजुकेसनलाई के जोड्न सकिनँ भनेर जुन प्रकारको उहाँको दुःखी छ भइरहन्थ्यो। तर के भन्छ एउटा बिङ अ सेलिब्रिटी, बिङ अ स्टार, के भन्छ समटाइम्स सी युज टु थिङ्क कि मैले अब जीवनमा जुन प्रकारको पढ्नुपर्ने त्यो पढिनँ, अब अहिले आएर के भन्ला कि कसो भन्ला कि भन्ने कहिलेकाहीँ त्यो सोच हुन्थ्यो। तर सोच्दा सोच्दै द्याट इज अब हामीले ड्रिम गऱ्यौँ, हामीले कमायो, हाम्रो नेपाली तपाईँ के छ एउटा सेलिब्रिटी बन्नुभयो, म एउटा कोरियोग्राफर बन्छु, तर पनि एजुकेसन इज नट लेट हजुर, फर्दर एउटा स्टडीको लागि होइन, हजुर, हामीले जहिले पनि पढ्न सक्छौँ भन्ने कुराले के छ उहाँलाई मैले हच्कचाएर नै मैले उहाँलाई के छ इन्सपायर गरेर मैले नै पढ्न ल्याएको जुन ठाउँमा म अहिले बसिरहेको छु आजको लागि। हजुर, हजुर। अब मैले तपाईँको जो करिश्मा मानन्दरले एसइई पास गर्दाखेरि तपाईँले फुल दिँदै गरेको एउटा फोटो मैले देखेको थिएँ। तपाईँ एउटा एज ए तपाईँ बेस्ट फ्रेन्डको नाताले तपाईँले चाहिँ बधाई दिनुभएको एउटा फोटो चाहिँ मैले देखेको थिएँ। अब हुन त तपाईँ हाम्रो हजुर हजुर प्रत्यक्ष भेटघाट त छैन, र पनि म तपाईँलाई यो एउटा फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ त्यो भएकोले हामीले चिनिरहेका छौँ। र योभन्दा अगाडि यो कबड्डी कबड्डी फिल्ममा पनि तपाईँको भूमिका मैले हेरेको थिएँ। तपाईँको छोटो अनि रमाइलो खालको हजुर हजुर भूमिका थियो। त्यो चाहिँ उता हजुर मनाङ मुस्ताङ कहाँ तपाईँहरूले सुटिङ गर्नुभएको रहेछ होइन, हामीले हेर्न पायौँ। र हजुर तपाईँ एउटा एकदमै कुशल कलाकार हुनुहुन्छ भन्ने कुरो चाहिँ अब हामीले त्यहीँबाट थाहा पायौँ होइन। अब हजुर नेपालमा लकडाउनसँगै सीमाको विवाद आइरहेको छ र नेपाली जनतालाई फेरि हजुर झस्किन बाध्य गराएको छ। अब सीमा जस्तै हजुर काली नदीभन्दा ओर ओरको यो पूर्व पूर्व लिम्पियाधुरा, पूर्व होइन लिपुलेक, लिपियाधुरा, कालापानी यो सबै चाहिँ नेपाली भूभाग हो, जो चाहिँ भारतले निर्बाध रूपमा मिचेर मेरो भूमि हो भनेर नक्सा समेत निकाल्यो। र त्यसलाई हजुर प्रतिवाद गर्न नेपाल सरकारले पनि यो नयाँ अथवा पुरानै जुन एउटा हाम्रो नेपालको नक्सालाई चाहिँ सदर गर्नको लागि लगभग 335 वर्ग किलोमिटर चाहिँ भित्र पारेर जति पनि मिचिएको भूभागहरू भित्र पारेर नयाँ नक्सा अथवा साबिक नक्सा प्रस्तुत गरेको छ। यस विषयमा तपाईँको आशय अथवा तपाईँको विचार कस्तो छ? म मात्रै होइन, संसारभरि तपाईँ पनि र जहाँ बसे पनि रगतमा त नेपाली पनै छ। अवश्य। हरेक नेपालीको ढुकढुकीमा आफ्नो जन्मभूमिप्रति दायित्व, कर्तव्य, भूमिका निर्वाह गर्नुपर्ने नै हुन्छ। हजुर, र यो अवस्थामा म एउटा सच्चा नागरिक भएको नाताले म एउटा कलाकार छोडिदिउँ, म नृत्य निर्देशक छोडिदिउँ, सबै कुरा छोडेर म वास्तविक एउटा कलाकार मात्र नभएर एउटा देशको नागरिक हुँ। हजुर, यो देशको नागरिक भएको हैसियतले जुन प्रकारको हाम्रो गुमिएको भूमि थियो, जुन पहिला के नक्सामा नदेखाएर अहिले जुन देखाइरहेछौँ, यो आजभन्दा धेरै वर्ष अगाडि पनि थियो, चुगौली सन्धिमा पनि थियो। तर हजुर, पछिबाट यो नक्सा जुन प्रकारले हटाइएको थियो, त्यो हटाइएको नक्सालाई आज फेरि किन देखाइयो त भन्दाखेरि यो एउटा भारतको हेपा प्रविधि पनि भन्न चाहन्छु। र हाम्रो देशको नेताहरूले जुन प्रकारको एउटा अठोट लिएर अडिग भएर जुन प्रकारको भूमिका निभाउनु पर्ने त्यो एउटा वार्तामा बसेर होस् या झकझकाएर होस्, के गरेर होस्, कूटनीतिक तवरले होस् या राजनीतिक तवरले होस्, उहाँले बेला बेलामा झकझकाइरहेको भए वार्तामा राम्रोसँगले एउटा शक्तिशाली भएर आवाज निकालेर जुन प्रकारको एउटा गर्नुपर्ने खेल थियो, त्यो खेलहरू खेल्दा खेल्दै थाकेको जस्तो भएको नाताले गर्दाखेरि सायद भारतले हामीलाई घरिघरि यो प्रकारको प्रविधि देखाएको जस्तो लाग्छ मलाई। तर अहिले आएर जुन प्रकारको केपी ओली शर्माज्यूको जुन नेतृत्वमा यो एउटा काम भइरहेको छ, यो एउटा उहाँको सरकारको पालाको लागि मात्र होइन, अब आउने युग र आउने युवा पिँढीहरूको लागि पनि यो एउटा ठुलो चुनौतीको रूपमा छ, जुन कुरा चाहिँ हामी सम्पूर्ण संसारभरि छरिएर बसेका नेपालीहरूको लागि सुनौलो अवसर हो। र आज आएर सम्पूर्ण नेपालीहरू एकबद्ध भएर यसको लागि आवाज र यसको लागि एकबद्धता जनाउन जरुरी पनि छ। अवश्य पनि। र अब अर्को कुरा, अहिले हालै नेपालमा मात्र होइन भारतमा चाहिँ
एकदमै तल्लो स्तरको मिडियाबाजी भइरहेछ र नेपाललाई गाली गलोजदेखि लिएर हाम्रो अभिनेत्री हजुर मनिषा कोइरालाले त भारतको नुन खाएर चिनको गीत गाएको भनेर सम्म चाहिँ नै गाली गरेका छन्। यो विषयमा के भन्नुहुन्छ हजुर तपाईँ? सर्वप्रथम त म उहाँहरूको जुन प्रकारको मस्तिष्क छ, जुन प्रकारको सोच छ, त्यो सोचलाई म प्रार्थना गर्न चाहन्छु कि उहाँहरूको त्यो सोचहरू छिट्टै हटोस्, राम्रो सोच, सकारात्मक सोचहरूको विकास होस् भन्न चाहन्छु। किनकि उहाँहरूले बिर्सिनुभयो कि चलचित्र जगतको मार्फतबाट पनि एउटा नेपालीले उहाँहरूको जुन इन्डस्ट्री छ त्यो इन्डस्ट्रीलाई मात्र नभई विश्वमा उहाँहरूको भारतको के भन्छ कलाकारिताबाट मार्फतबाट विश्वलाई राम्रो एउटा सन्देश दिने खालको मुभीहरू पनि उहाँले गरेर आफ्नो देशको एउटा महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्नुभएको छ भन्ने कुरा उहाँले नबिर्सोस्। र एउटा सञ्चार माध्यम भनेको यस्तो माध्यम हो जसले एउटा सानो कुरा भन्दा पनि संसार हल्लिन सक्छ। हजुर, आज आएर एउटा नेपाली चेलीले जुन प्रकारको आफ्नो मातृभूमि र जन्मभूमि प्रतिको एउटा दायित्व र कर्तव्य र भूमिका निर्वाह गर्नुभएको छ, उहाँलाई स्यालुट गर्न चाहन्छु। र एउटा कलाकार संसारको कुनै पनि कुनामा गएर कर्म गर्न सक्छन्, तर कर्म गर्दा गर्दै उनले आफ्नो मातृभूमिलाई लात हानेर भूमिका निर्वाह गर्दैन भन्ने कुरा होइन, निर्वाह गर्न सक्छन्। ढिलो होस् छिटो होस्, आखिरी जन्मभूमिमै आफ्नो ज्यान प्राण त्याग्नुपर्छ भन्ने कुरा उहाँलाई पनि थाहा थियो। र उहाँले आफ्नो जुन प्रकारको रगतमा भएको जुन प्रकारको नेपाली भूमिका छ त्यो नेपालीपन र आफ्नो दायित्व पुरा गर्नुभएको हो। र उहाँले जुन प्रकारको एउटा मिडियाबाजीले जुन प्रकारको आफ्नो नेपालीपनलाई के छ नेपाली के छ चेलीलाई जुन प्रकारको तल्लो स्तरमा गिराएर भन्ने कोसिस गर्नुभएको छ, यो उहाँहरूको मानसिकता हो। उहाँहरूको जुन प्रकारको एउटा तल्लो मानसिकता छ त्यो मानसिकतालाई हामी केही भन्न सक्दैनौँ। खालि हामीले हाम्रो तर्फबाट राम्रो कुरा गर्ने, राम्रो भूमिका निर्वाह गर्ने मात्रै हो। अवश्य पनि। अब यो भारतको यो एकदमै तल्लो स्तरको मिडियाबाजीको निमित्तमा अब हामीले पनि मिडिया वार गर्नुपर्ने दिन आएको छ भन्ने मलाई लाग्छ। कुनै पनि झुट कुरोलाई चाहिँ सयौँ पटक चाहिँ त्यो लादियो भने सत्य हुन्छ अरे, होइन? अनि उनीहरूले चाहिँ आफ्नो झुटलाई लुकाउनको लागि चाहिँ उनीहरूले एकदमै धेरै मिडियाबाजी गरिरहेछन्। अनि त्यो भएको हैसियतले अब नेपाली युट्युबर्सहरू लगायत सञ्चारकर्मीहरूले पनि मिडियाबाजी गर्न कतिको जरुर छ भन्ने ठान्नुहुन्छ तपाईँ? अवश्य पनि जरुर छ, तर भुक्ने कुकुरले कहिले पनि टोक्दैन। र एउटा कुरा, कागले कान लग्यो भन्दैमा कान नछमिकन दौडेर पछि कागको पछि लाग्नु हुँदैन। तर हामीले बुझ्नुपर्ने अहिलेको अवस्थामा हाम्रो मिडिया कर्मीहरूले जसले पनि भारतले के गल्ती गरिरहेको छ भन्दाखेरि नभएको कुरालाई के गरिरहेछ दोषारोपण गरेर अरू नभएको कुरालाई देखाएर हामीलाई तल्लो स्तरमा गिराइराखेको अवस्थामा हामीले चाहिँ उहाँहरूलाई गाली गलौज गरेर होइन, हामी सत्य छौँ, हाम्रो यो हो भनेर प्रमाण पुष्टि गरेर उहाँहरूलाई तल झार्न सक्नुपर्छ। उहाँहरूलाई नराम्रो गाली गलौज गरेर होइन, उहाँहरूलाई एकदम राम्रो, तपाईँहरू हामीहरूभन्दा अग्रज हो, तपाईँहरू हामीहरूभन्दा के भन्छ एकदम बुद्धिमानी हो, तपाईँहरू हामीहरूभन्दा धेरै वर्ष अगाडि अग्रज हुनुहुन्छ, अगाडि नै हुनुहुन्छ, जे कुरामा नै अगाडि हुनुहुन्छ, र पनि तपाईँहरूले गल्ती गरिरहनु भएको छ। तर हामी पछाडि छौँ, हामीहरू सानो छौँ होला, हामीहरू के भन्छ खुम्चिएको छौँ होला, तर हाम्रो मानसिकता खुम्चिएको छैन। हामी फराकिलो संसारभरि हामीलाई के भनेर भन्छन् भन्दाखेरि मेहनती, विश्वासिलो र जहिले पनि वीर मात्र होइनौँ, हामीहरू विश्वासिलो पनि छौँ र सबैको रक्षा गर्न सक्ने शक्तिशाली बहादुर पनि छौँ। बहादुर यस अर्थमा होइन कि हामीले राइफल बोकेर खालि हामीहरू अगाडि बसेर मात्रै होइन, बहादुर त्यो मान्छेलाई भनिन्छ जसले आफ्नो सीमा मात्र होइन अर्काको नुन खाइसकेपछि त्यो नुनको सोझो गर्नका लागि ज्यानको आहुति दिन सक्ने बहादुर नेपाली बुद्धिजीवी पनि छन् र साहसिलो पनि छन् र उनीसँग नैतिकता पनि छ भन्ने कुरा राखेर हामी उनीहरूसँग लड्न सक्छौँ। तर उनीहरूसँग मुखामुख तिमीहरूले यसो गरेछ पनि यसो गर्छौ भनेर भनियो भने हामीहरू उनीहरूभन्दा के कमी रहेन, के पनि रहेनौँ। त्यसै हामीसँग भएका बल बुद्धि र राम्रो सकारात्मक सोचहरूले उनीहरूलाई पछाड्न सक्नुपर्छ जस्तो लाग्छ। हजुर, अब यो नेपालको भूमि चाहिँ 1827 मा
नक्सा खिचिएको अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा समेत चाहिँ नि यो कालापानी लिपुलेक र लुम्पियाधुरा चाहिँ नेपालको भनेर उल्लेख गरिएको चाहिँ नै पाइएको छ होइन। तर यो अहिले जुन साबिक नक्सा नेपालको जारी गरिएको छ नि त्यो चाहिँ भारतको विदेश मन्त्रालयले चाहिँ नि रिजेक्ट गरिदिएको छ। त्यो होइन, यो यस्तो हुनुहुँदैन र यो एकदमै भारतलाई नसोधिकन चाहिँ किन यो जारी गर्यो भनेर चाहिँ रिजेक्ट गरेको छ। यसप्रति तपाईँको के आपत्ति छ कि के छ तपाईँको? यो अवश्य पनि आपत्ति छ। कसैको पनि घरको सामान कसैले लगेर आफ्नो हो भन्छ भने कसलाई रिस उठ्दैन? संसारको कुन व्यक्तिलाई रिस उठ्दैन? लाटा सोझालाई पनि रिस उठ्छ। स्वाभाविक हो। यो त हाम्रो संसारको हरेक प्रत्येक उसमा लाइब्रेरीमा गयो भने नेपालको भूमिहरू प्रत्यक्ष रूपमा देख्न सकिन्छ। ब्रिटिसको लाइब्रेरीमा देख्न सकिन्छ, अमेरिकाको लाइब्रेरीमा पनि देख्न सकिन्छ, भारतको इभन लाइब्रेरीमा पनि देख्न सकिन्छ। तर उनीहरूले के गरिरहेको छ भन्दाखेरि त्यसलाई लुकाएर दबाएर हाम्रो नेपाललाई आफ्नो भनेर उनीहरूले के भन्छ भूमिलाई आफ्नो भनेर के भन्छ दाबी गर्न खोजिरहेको छ। संसारको के भन्छ त्यो आजभन्दा कयौं वर्ष अगाडिको के भन्छ हाम्रो जुन प्रकारको के भन्छ ग्रेटर नेपालको नक्सा छ त्यो नेपालबाटै के भन्छ स्पष्ट गर्न सकिन्छ। होला हिजोको दिनमा कुन प्रकारको सन्धि भयो त्यो त मलाई थाहा छैन, तर हाम्रो भूमि त हो नि त। हजुर, हाम्रो भूमि हो भनेर हामीलाई भन्न मन लाग्छ। हामी चिच्याउँछौँ, कराउँछौँ, तर चिच्याउँदा कराउँदा पनि हामीहरू पुष्टि गरेर हामीले त्यसको प्रमाण सहित पुष्टि गर्न सक्यौँ भने पक्कै पनि संसारले हामीहरूलाई पनि साथ दिनुहुन्छ। हामी नेपालीहरू कराउँछौँ, चिच्याउँछौँ, हामीसँग कुनै शक्तिशाली के भन्छ वेपन्सहरू छैन, हामीसँग चिच्याउने कराउने आवाजहरू मात्रै छ। तर त्यो सँगसँगै हामीसँग प्रमाणहरू पनि छ नि त। त्यसैले गर्दाखेरि लिम्पुयाधुरा कालापानी हाम्रै हो। हजुर, र हामीले त्यसको लागि ज्यानको आहुति दिनु पर्यो भने पनि सम्पूर्ण विश्वभरि छरिएका नेपालीहरू एक हुन्छन् भन्ने कुरामा दुई मत नहोला। अवश्य पनि। अब यसको प्रमाणको लागि नेपाली एउटा ढ्याक पैसा 1 रुपियाँमा समेत यसको चित्र रहेको हामीले पाइसकेका छौँ यो सामाजिक सञ्जालमा। र अब नेपालले खास गरेर यो हाम्रो आफ्नो भूमि दाबी गर्दाखेरि उनीहरूले चाहिँ यो हाम्रो भूमि हो भनेर चाहिँ भनिरहेको छन्। जस्तै अहिले हामीले डिस्प्ले गरिरहेछौँ यो 1 रुपियाँमा चाहिँ यो काली नदीभन्दा यता महाकाली नदीभन्दा यता लिपुलेक कालापानी लिम्पुयाधुराको चित्रसहित रहेको 1 रुपियाँकोमा चाहिँ हामीले यहाँ देखिरहेछौँ र डिस्प्ले भइरहेछ। र यो यस्तो यो यदि प्रमाण नभई त कसैले पनि यस्तो पैसा जस्तो कुरामा पक्कै पनि राख्दैन होइन। अनि त्यो भएकोले अब यस्तो प्रमाण हुँदै पनि भारतले हामीमाथि यस्तो जुन दबाब दिइरहेछ यो चाहिँ तिमीहरूको ठाउँ होइन हाम्रो ठाउँ हो भन्दाखेरि पक्कै पनि हामीलाई हाम्रो मन बुझ्दैन होइन। त्यसो भएकोले हामीले पक्कै पनि यो जनमानसमा हाम्रो तर्फको एउटा हाम्रो पक्षको चाहिँ विश्वभरि हामीले आफ्नो कुराहरू राखेर अगाडि बढ्न जरुर छ भन्ने मैले पनि ठानेको छु। र अब खास गरेर यो हाम्रो नेपाल लगायत विश्वभर रहनुभएका हाम्रो नेपालीहरूलाई यो नयाँ नक्साको बारेमा चाहिँ तपाईँको आफ्नो एउटा आह्वान चाहिँ कस्तो छ? यो आह्वान सानो आह्वान गरिदिनुहोस् न। दुई हात त्यसै जोडिँदैन, कि माफ माग्दा कि त छुटिँदा कि त भेट्दा। यो तीनटै कुरालाई मनन गर्दै म तपाईँहरूसँग टाढा छु होला, तर तपाईँ र हाम्रो बिचमा जुन प्रकारको सम्बन्ध छ नि हजुर यो कहिले पनि छुटिँदैन। त्यसैले गर्दा आउनुहोस् सम्पूर्ण सारा नेपालीहरू, यहाँ जात धर्म गरिब धनी यहाँ केही नछुटाउँ, आउनुहोस् एउटै आवाज बनाऊ। दिस इज आवर ल्यान्ड एन्ड वी हेभ टु ब्रिङ अगेन। हामीले फेरि ल्याउँ, हाम्रै हो यो। हाम्रो यो जुन प्रकारको भूमि छ यो भूमिलाई कसैले आँखा गाडिराखेको अवस्थामा आज सम्पूर्ण विश्वभरि छरिएका नेपालीहरू एक भयौँ भने यहाँ कसैले केही पनि गर्न सक्दैन। संसार हेर्नुहोस्, आज आएर कोरोना जस्तो महामारीले आँखाको अगाडि नदेखिने एउटा यो भाइरस होइन, युद्ध गर्नुपर्ने अवस्था पनि छैन। कुनै चिजहरू के भन्छ हामीले देखाएर मार्नु पर्दैन। त्यो कस्तो प्रकारले आयो यो प्रकृतिको यो भयावह महामारी भनेपछि आजको युगमा हामीले युद्ध गर्दाखेरि केले युद्ध गर्ने भन्दा शान्तिपूर्वक युद्ध गर्ने। आज आउँ हामीहरू सबैजना एकजुट हौँ,
शान्तिपूर्वक हामी सबैजना संसारभरि छरिएका नेपालीहरूले एकबद्ध भएर भनौँ कि यो हाम्रो भूमि हो र नेपालको यो लिम्पियाधुरा कालापानी यो लिपुलेक हाम्रो हो भन्ने आवाज एकबद्ध भयो भने एउटा आवाजले गुन्जिएको आवाज संसारभरि सबैजनाले गुन्जायौँ भने पक्कै पनि यो धरती हल्लिन सक्छ। त्यसैले आउँ सबैजना एकजुट हौँ र सबैजनाले हाम्रो यो भूमिको लागि लडौँ, तर युद्ध गरेर होइन, युद्ध गर्दा शान्तिपूर्वक हाम्रो यो शान्तिको आवाज बिल्कुल फुकाएर, किनकि यो गौतम बुद्धको देश पनि हो। गौतम बुद्धको देशमा बस्ने जनताहरू शान्तिपूर्वक लड्छन् र सगरमाथा जस्तो उचाइमा बसेका, सगरमाथाको उचाइको उसमा बस्ने, भूमिमा बस्ने यो वीर गोर्खालीहरू उच्च शिर पारेर हिँड्छन्, झुकेर होइन। त्यसैले नडराउनुहोस्, आज आउनुहोस्, भारतमा बस्ने नेपाली होस् कि मलेसियामा बस्ने होस् कि हङकङमा बस्ने होस् कि जापानमा बस्ने होस्, जहाँ लन्डनमा होस्, अमेरिकामा बस्ने होस्, जहाँ सुके होस्, स्वदेश विदेश सम्पूर्ण नेपालीहरू एक हुन जरुरी छ र सबैले आफ्नो आफ्नो फोटोहरू राख्दाखेरि अर्थात् वालहरू राख्दा, टाइमलाइनमा राख्दाखेरि सबैले अहिलेको यो जुन प्रकारको नयाँ नक्सा छ राख्नुहोस् र सबैले भन्नुहोस् यो हाम्रो भूमि हो भनेर भन्नुहोस्। कसो गर्दाखेरि हुँदैन, हाम्रो यो म यही भन्न चाहन्छु। हजुर, पक्कै पनि तपाईँको सन्देश विश्वभरि हेरिरहने हाम्रो दर्शकवृन्दहरूले मनन चिन्तन गरिरहनु भएकै छ होला भन्ने मलाई लागेको छ होइन। अब अलिकति दिनचर्यातिर पनि म ढल्किन चाहन्छु होइन। अब अहिले कोरोनाले गर्दाखेरि हामी सबै अस्तव्यस्त छौँ र त्यसले जुन कोरोनाबाट लागेको कुराहरूमा हामी सावधानी पनि अपनाइरहेको छौँ, तर यति हुँदाहुँदै पनि नेपालमा अहिले 516 सङ्क्रमितको सङ्ख्या पुगेको छ भने 70 जना चाहिँ निको भएर घर जानुभएको छ, त्यसरी 3 जनाको चाहिँ मृत्यु भइसकेको छ। अब गोविन्द सर, तपाईँले यो कोरोना भाइरसबाट बच्नको लागि कसरी त्यसको सावधानीहरू अपनाइरहनु भएको छ, यो बारे हाम्रो दर्शकवृन्दहरूलाई अलिकति अवेरनेस गरिदिनुहोस् न। हुन त म पनि तपाईँहरू जस्तै सम्पूर्ण मनुष्यहरू जस्तै म पनि मनुष्य नै हुँ, तर म अलिकति स्केरी टाइपको छु, सायद सिङ्गल बसिरहने भएर डराइरहने खालको मान्छे, त्यही भएर पनि म एउटा ग्रुपमा आएर बसेको छु साथीहरूको घरमा, मतलब होस्टेलमा। तर उहाँहरूले मलाई हौसला बढाइरहनुहुन्छ। हौसला नै चाहिन्छ मान्छेलाई जीवनमा बाँच्नका लागि, जिउनका लागि हरेक व्यक्तिलाई हौसलाको जरुरत छ। अलिकति केही बिरामी भए पनि ला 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 भन्नु हुँदैन रहेछ। सबैजनाले एकअर्कालाई होइन, नथिङ इज देयर, स्ट्रङ हुने, आफूलाई स्ट्रङ राख्ने भनेर भन्नुपर्ने रहेछ। र हरेक दिन तातो पानी खानुपर्ने, अनि आफूलाई हेल्दी फुडहरू खाने होइन, त्यसपछिबाट व्यायामहरू गर्ने, योगाहरू गर्ने, अनि राम्रा विचारका प्रेरक विचारक मानिसहरूको कुराहरू सुन्ने र बिहान बेलुका भजन गाउने, अर्थात् भनौँ न हामीहरू कुन प्रकारको मन्त्रहरू हुन्छ, राम्रो मन्त्रहरू, जुन मन्त्रले हामीलाई ऊर्जा दिन सक्छ, मोटिभेटिभ कुराहरू सुन्ने होइन। र अब आउने दिनहरूमा म यो हिजोको दिनमा मैले यो गल्ती गरेको थिएँ, आज यो मैले प्राप्त गर्नुपर्छ, सिक्नुपर्छ भन्ने कुरा यो मनन गरेर र नयाँ नयाँ कुराहरू, विचारक कुराहरू सुनेर सिक्ने, हिजोको दिनमा गरेको गल्तीहरूलाई फ्यालेर अब हामीले यो गर्नुपर्छ, नयाँ कुरा गर्नुपर्छ, राम्रो कुरा गर्नुपर्छ भन्ने कुराहरू गर्ने, राम्रो चलचित्रहरू हेर्ने, बी पोजिटिभ, थिङ्क पोजिटिभ, डु पोजिटिभ, बी स्ट्रङ एन्ड बी लभेबल। अनि सबैजनाले आफूलाई स्वस्थ राख्नुलाई बाहिरबाट खानेकुराहरू किनेर ल्याउनु भयो भने पनि त्यसलाई हामीले के गर्न सकिन्छ भन्दा सफा सुग्घर गरेर होइन, घरमा ल्याउने बित्तिकै नखाने, बाहिरबाट ल्याएर पन्जाहरू लाउने अनि मास्कहरू लाउने। म त प्राय बाहिर जाँदिनँ, 2 महिनाभित्रमा 3 पटक मात्रै बाहिर गएँ, त धेरै टाइम लिएन, अलिकति एकछिन मात्रै गएँ, 2-3 मिनटको लागि मात्रै जान्थेँ। म अहिले गएको छुइनँ, जोस् म भर्खर बाहिर जान्न, घरभित्रै बस्छु। मेरो यो स्कुलमा प्रिन्सिपल मेरो बेस्ट फ्रेन्ड हुनुहुन्छ, अनि फाउन्डर पनि मेरो फ्रेन्ड हुनुहुन्छ, उहाँहरूले नै सबै कुरा प्रबन्ध गर्नुहुन्छ। यहाँ स्कुलमा अहिले 4 जना स्टुडेन्ट अनि 4 जना दाजुभाइहरू अनि उहाँहरूको आफन्त अनि बाबा हुनुहुन्छ। जम्मा गरेर हामी 16-17 जना छौँ। यो होस्टेल हो, होस्टेलको यो रुममा चाहिँ मन्दिर छ। म चाहिँ यो मन्दिरमा हामी बिहिबार भजन गर्छौँ।
अनि के भन्छ अरू बेला चाहिँ हामी सबैजना योगा गर्छौँ अनि एक्सर्साइजहरू गर्छौँ अनि टाइममा खाना खान्छौँ, टाइममा के भन्छ मुभीहरू हेर्छौँ, टाइममा हामीहरू फेरि खाजा खान्छौँ, फेरि के भन्छ टाइममा गएर हामीहरू के भन्छ बेलुका खाना खान्छौँ। हरेक कुराहरू टाइम टेबलमा गर्छौँ। आई थिङ्क तपाईँहरू सबैजनाले टाइम टेबलमा खाना खाने, टाइम टेबलमा उठ्ने, योगा गर्ने, राम्रा राम्रा कुराहरू सुन्ने, हेर्ने गर्नुभयो भने पक्कै पनि तपाईँहरूलाई पनि राम्रो हुनेछ। पक्कै पनि तपाईँको सल्लाह सुझाव अहिले विश्वभर हेरिरहने दर्शकवृन्दहरूले मनन गर्नुहुन्छ भन्ने मलाई लागेको छ होइन। अब हजुर अलिकति तपाईँले गरेको कामहरूकोतिर हामी अलिकति म मोडिन चाहन्छु। तपाईँ एउटा चलचित्र निर्देशक अनि नृत्य निर्देशक र कलाकार। अब यो हजुर यतिवटा एकदम भयङ्कर ठुल्ठुला कामहरूको चाहिँ नै श्रेय तपाईँले बोकेर हिँड्नु भएको छ। साँच्चै भन्ने हो भने नेपाली जगतको चाहिँ निकै ठुलो ढाकरै बोकेर हिँड्नु भएको छ क्या। अब यो यत्रो ढाकर बोक्ने काम चाहिँ कहाँबाट कहिलेबाट सुरु गर्नुभएको, यो अलिकति नाली बिली बताइदिनुहोस् न। यत्रो ठुलो के छ पद दिनुभयो, ढाकर भन्ने बित्तिकै मलाई क्या खुसी लाग्यो। हामीले नेपाली भएर एउटा ढाकर भन्ने जुन चिज छ त्यो ढाकर भन्ने चिज त्यति सानो चिज होइन। पहिला पहिला यातायातको असुविधा हुँदा हाम्रो ढाकर बोक्ने ढाकरे दाइहरूले गाउँबाट सहरमा आएर त्यो भित्र विभिन्न किसिमका आवश्यक वस्तुहरू बोक्ने त्यो एकदमै शक्तिशाली वस्तु हो ढाकर। जुन कुराहरूले गर्दाखेरि मानिसहरूको दिनचर्या अनि के छ दैनिकीहरू गुजाराहरू गर्न सकिन्थ्यो, त्यो दैनिकी गुजारा गर्ने एउटा के छ सामान बोक्ने एउटा वस्तुलाई हाम्रो नेपालीहरूले के छ सानो चिजहरू सोच्छन् होला, तर म त एकदम ठुलो चिज सम्झिन्छु। पहिला पहिला धरानमा के छ ढाकरे दाइहरूले ढाकर बोकेर ल्याउनुहुन्थ्यो, मामाहरूले यहाँबाट उहाँबाट चाहिँ सुन्तला बोकेर ल्याउनुहुन्थ्यो, खानेकुरा सातुहरू बोकेर ल्याउनुहुन्थ्यो, अनि त्यहाँबाट उहाँहरूले फेरि के छ खाद्य वस्तुहरू नुन तेल भुटनहरू बोकेर लानुहुन्थ्यो। त्यो चिजको नाम मलाई भन्नुभयो, म धेरै धेरै आभारी रहेँ। ढाका भन्ने बित्तिकै मनबाट एकदम खुसी लाग्यो। तर म त्यति ठुलो व्यक्ति होइन, मैले नृत्य निर्देशन गरेँ, निर्देशन एउटा मात्रै गरेँ अनि कला क्षेत्रमा नृत्य के भन्छ अभिनय मैले 10-12वटा फिल्महरूमा गरेँ, नाटकहरू 10-12वटामा गरेँ। 2042 सालदेखि मैले आफ्नो जन्मभूमि धरानबाट आफ्नो कला यात्रा सुरु गरेँ। त्यसमा चाहिँ राजकुमार महादेन दाई डाइरेक्टर हुनुहुन्थ्यो, तर डाइरेक्टरसँग भेटाउने काम चाहिँ लक्ष्मण दाई, उहाँ चाहिँ अहिले हङकङमा हुनुहुन्छ कि अहिले युकेमा हुनुहुन्छ, उहाँले मलाई भेटाइदिएर आज म त्यो नाटक क्षेत्रमा 10-12 वर्ष मैले बिताएँ र पछिबाट मेरो समर्पण नाट्य जमात भन्ने नाट्यसँग सम्बन्धित भएर काम पनि गरेँ। अनि पछिबाट मैले 2048 सालमा किशोर सुब्बा दाईबाट चाहिँ सरबाट चाहिँ मैले एउटा ज्वालामुखी भिडियो फिल्म होइन भुटानी शरणार्थी कथामा आधारित चलचित्रमा चाहिँ नृत्य निर्देशन गर्ने मौका पाएँ र पछिबाट फेरि म हुँदै हुँदै आज आएर 200 भन्दा बढी चलचित्रहरूमा नृत्य निर्देशन गरिसकेको छु। हुन त मैले अब अवार्डहरू पनि पाएको छु। अवार्डहरू पाउँदाखेरि मैले 2066-67 मा नेप्टा अवार्डबाट बेस्ट डान्स डाइरेक्टर र यताबाट डिजिटल के भन्छ filmyखबर.com बाट मैले 2 पटक के भन्छ अवार्ड पाएँ। तर पनि के भन्छ अब आफूलाई अझै पनि गर्नु बाँकी नै छ जस्तो लाग्छ। तपाईँले मलाई ठुलो ढाकरको एउटा सम्मान दिनुभयो, त्यो सम्मान लागेको छुइनँ अझै पनि, अझै गर्नु बाँकी छ। विश्व हल्लाउने काम गर्नु बाँकी नै छ। चाहे त्यो विश्व हल्लाउने काम गर्नको लागि तपाईँहरू जस्तै सर्जकहरू, तपाईँहरू जस्तै दर्शकहरू अनि मेरो आफन्तहरू सबैजनालाई म सहयोग माग्ने दिनहरू आउँदैछ। म राम्रो राम्रो काम गर्ने कोसिस गर्दैछु। त्यतिखेर चाहिँ म भनौँला मैले ढाकर बोक्दैछु, यो ढाकरमा दैनिकी जीविकोपार्जन गर्ने दैनिकी वस्तुहरू, उपभोग वस्तुहरू मलाई चाहिन्छ, तपाईँहरूले दिनुपर्छ भनौँला। त्यतिखेर चाहिँ म ढाकर बोक्नेछु। अहिले चाहिँ म साधारण आफ्नो जीवनयापन गरिराखेको छु। चलचित्र क्षेत्रमा निरन्तरता दिनका लागि फेरि पनि एउटा चलचित्र बनाउने कोसिस गर्दै थिएँ। त्यो चाहिँ अब अलिकति स्थगितै रहेको छ। अनि चलचित्र बाहेक मैले के भन्छ रियालिटी सोहरूमा के भन्छ जजको भूमिकाहरू गर्नुपर्ने थियो। 2-3वटा प्रोग्रामहरू थियो, त्यो प्रोग्रामहरू अहिले पोस्टपोन भएको छ। यस्तै छ। अवश्य पनि हाम्रा यस कार्यक्रमका निर्देशकज्यूको पनि केही क्वेसन रहेको छ तपाईँले। म अब यो क्यामेरा चाहिँ म हाम्रा निर्देशक देवमान तुम्बाम्फे
जीलाई दिन चाहन्छु। उहाँको पनि तपाईँप्रति केही जिज्ञासा रहेकोले उहाँलाई जिज्ञासा पुरा गर्न म आग्रह गर्छु। देवमानजी केही कुरा भनिदिनुहोस् न। नमस्कार। नमस्कार नमस्कार म त गोविन्दजी नमस्कार। देवमान दाइलाई चाहिँ दाइ नमस्ते भन्नु चाहन्छु है। नमस्कार नमस्कार, लङ टाइम नो सी हैन। अस्ति हाम्रो हङकङ कति टाइमतिर आयो हङकङ? 4 वर्ष भयो कि 5 वर्ष भयो आएको? करिब 5 वर्ष भयो। त्यो बेलामा हङकङ के विषयमा निस्केको थियो हाम्रो? त्यतिखेर मैले चाहिँ मेरो आफ्नो डाइरेक्सनमा पहिलोपटक गरेको डाइरेक्सन अनि रोमियन लिम्बू बहिनीको निर्माण रहेको चलचित्र, त्यसमा चाहिँ मैले एउटा भूमिका निभाएँ डाइरेक्टरको। अनि त्यसको लागि चाहिँ मैले सो गर्नको लागि हङकङ धरान हङकङ मञ्च सत्र को तर्फबाट चाहिँ मैले सहयोग मागेर उहाँहरूलाई चाहिँ यो च्यारिटी गरिदिनु पर्यो भनेर उहाँहरूको उयसमा चाहिँ नेतृत्वमा चाहिँ मधु कुमार अनि हाम्रो विनोद दाई अनि केशव दाई अनि केशव दाई हुनाले हाम्रो यतापट्टि यस दाईहरू हुनुहुन्छ, थुप्रै राजु दाईहरू, उहाँहरू सबैजनाको पहलमा चाहिँ त्यो चलचित्र देखाउन आएका थिए। कति त्यतिको बसाइ कति भयो? त्यही हो, त्यतिको बसाइ हङकङ कस्तो लाग्यो? साथीको लागि आएको थिएँ तर 12 दिनसम्म फेरि पोस्टपोन गरेर फेरि बसेँ। अनि हाम्रो हङकङमा बसेको हाम्रो नेपाली कम्युनिटीको केही राम्रो पक्ष नराम्रो पक्ष केही यसको लागि केही अनुभव सुनाइदिउँ न त्यतिखेर। I really love and respect and I really salute them. उहाँले एकदमै मलाई आदर भाव सत्कार सहित उहाँले मलाई वेलकम गर्नुभयो। त्यति मात्रै होइन, धरान सत्र मञ्चले मात्रै नभएर मेरो दिदी बहिनीहरू थुप्रै हुनुहुन्छ, मेरो चेलाचेलीहरू हुनुहुन्छ, जसमा चाहिँ मेरो त्यहाँ पुष्पा दिदी हुनुहुन्छ, सुदेशना राई बहिनी हुनुहुन्छ, मेरो देवी के भन्छ दिपा बहिनी हुनुहुन्छ, गीता बहिनी हुनुहुन्छ, चन्द्र बहिनी हुनुहुन्छ, तीर्थ बहिनी हुनुहुन्छ, मेरो केन्जो भाइ दिलीप भाइ होइन अनि हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ। अनि त्यसपछि मधु कुमार, निरकाश भाइ, कविराज भाइ अनि थुप्रै भाइ बहिनीहरू छ, सबैको नाम भन्नलाई सञ्जीव भाइहरू हुनुहुन्छ। गोविन्दजी तपाईँ बोल्दै मैले भन्नु खोजेँ तपाईँको त्यो बेलामा हङकङ तपाईँको यो पहिलोचोटि चाहिँ हङकङ थियो त्यो बेलामा? होइन, दोस्रोचोटि। योभन्दा अगाडि 2001मा चाहिँ मैले 2001 मा म अजय राई अहिले चाहिँ धरानमा हुनुहुन्छ, उहाँको पहलमा म फर्स्ट टाइम हङकङ देखेको थिएँ। त्यो बेला चाहिँ आएको थिएँ। अनि त्यो बेला पनि म के भन्छ शालिग भन्ने प्रोग्राममा हरिवंश कृष्ण दाईहरूको प्रोग्राम सँगसँगै मलाई चाहिँ अजय राईज्यूले चाहिँ स्थानीय हङकङ नेपाली भाषीहरूलाई चाहिँ नृत्य सिकाउनको लागि मलाई अफर गर्नुभएको थियो, विच इज मेरो लागि जीवनमा नौलो राम्रो महत्त्वपूर्ण यात्रा थियो। अनि हङकङको जस्तो भने हाम्रो नेपालीहरूको रहनसहनमा राम्रो पक्ष र नराम्रो पक्ष कस्तो लाग्यो त्यो बारेमा बताइदिनुहुन्छ? हङकङमा बस्ने विशेष म डाइरेक्ट भन्नु चाहन्छु, राम्रोमा अति राम्रो मान्छेहरू पनि हुँदो रहेछ, मेहनती हुनुहुँदो रहेछ, सबैजना टाइम टेबलमा काम गर्ने, टाइम टेबलमा आउने, एउटा परिवारलाई समाजलाई सबैलाई हेर्ने किसिमका व्यक्तित्वहरू पनि हुनुहुँदो रहेछ। र कतिपय चाहिँ आफ्नो भनौँ न जुन समय के छ एउटा समयमा के छ उत्साहवर्धक भएर के छ हङकङमा जानुभएको थियो, जुन प्रकारले उहाँहरूले आफ्नो भविष्य देखेर जानुभएको थियो, त्यो भविष्यलाई बिर्सेर उहाँहरू चाहिँ कुलतमा लागेको पनि देखेँ पाएँ पनि, त्यो चाहिँ मलाई दुःख लाग्यो है। र कतिले चाहिँ आफ्नो व्यवसाय गरिरहनु भएको रहेछ, कतिले आफ्नो के छ कर्म गरिरहनु भएको रहेछ, 10 to 5 के जब गरिरहनु भएको रहेछ। सबैजना कति राम्रो समाजहरू के छ खोल्नु भएको छ, हङकङ धरान समाज होइन, हङकङ धरान सत्र समाज अनि धरान मञ्च के किसिमको राख्नु भएको रहेछ, आफ्नो किसिमको मञ्चहरू खोल्नु भएको रहेछ, विच इज नेपालको लागि एउटा राम्रो गौरवको कुरा हो। तर एउटा कुरा चाहिँ के मन परेन भन्दाखेरि एउटा समाजले काम गर्दाखेरि अर्को समाज नआइदिने, एउटा समाजले गर्दा अर्को समाज नआइदिने, त्यो कुराहरू चाहिँ अलिकति कता कता दुख्यो मलाई। किनभने जुनै समाज होस्, जे समाज होस्, आखिर नेपाली त नेपाली हो होइन। धरान हङकङ मञ्च होस् कि पोखरा मञ्च होस् कि हेटौडा मञ्च होस् कि काठमाडौँ मञ्च होस् कि होइन, कुनै राई हो, कुनै राई पनि घरिको के साम्पाङ राई अरे बान्तावा राई अरे के राई, त्यस्तो हुनु हुँदैन जस्तो लाग्छ मलाई। सबैजनाले एक भएर के छ सबैले एकअर्कालाई के छ रेस्पेक्ट दिएर उहाँहरूकोमा पनि जाने, उहाँहरूकोबाट यता पनि आउने, त्यो गर्यो भने चाहिँ पक्कै पनि एकता देख्छ होला। भाइ फुटे
पहरा फुटे, भाइ फुटे गँवार लुटे, भाइ जुटे पहरा फुटे, होइन? यो युनिटी भन्ने कुरा चाहिँ कहीँ पनि काम लाग्छ। तपाईँ घरभित्र के भन्छ परिवारमा अलिकति मनमुटाव भएर तपाईँले घरको कुरा अर्कोलाई लगेर सुनाउनुहोस् त, घर त्यसै पनि कमजोर भएर जान्छ। त्यो कमजोर हुनु भनेको पल्लो घरका छिमेकीले हेप्नु हो, र कमजोर हुनु भनेको अर्को मानिसले आफूमाथि शक्ति लाद्नु हो। त्यसको कारण आज हजुर हामी हजुर नेपालीहरू हजुर हजुर कमजोर तपाईँ भइरहेका छौँ नि, त्यो कमजोरी चाहिँ देखिएको छ। ज्यू अनि अर्को कुरो एउटा अलिकति नोस्टल्जिया अलिकति मलाई लाग्छ हजुर यो हाम्रो पहिला नाटक क्षेत्र हाम्रो अनम नाट्य तपाईँलाई थाहा छ हजुर धरानको छ। परम नाट्य, समर्पण नाट्य जमात, हजुर आरोहण थुप्रै थियो। त्यो बेलाको अलिकति केही अब सम्झनाको केही अवश्य पनि त्यो स्ट्रगल टाइमको केही सुनाइदिनु तपाईँलाई त मैले हङकङमा धेरै पछाडि भेटेँ है, त्यो मेरो नागबेली गर्ने बेलामा भेटेँ जो थिएँ। तपाईँ त्यतिखेर क्यामेराहरू के छ लिएर, ड्रोनहरू लिएर माथि के भन्छ के प्रोग्राम थियो त्यहाँ, राई लिम्बूहरूको प्रोग्राम थियो साकेला पार्कमा, हजुर ताइमसनको साकेला नै थियो कि च्यासो के थियो हो। त्यो प्रोग्राममा चाहिँ तपाईँलाई देख्दाखेरि मैले के भन्न चाहेको छु भने दाइ तपाईँलाई देख्दाखेरि पुरानो यादहरू आयो, हामी सँगै नाटक खेल्थ्यौँ भनेर भनेको थिएँ होइन। त्यतिखेर अब को ठुलो को सानो के हो भन्ने कुरै थिएन क्या, यहाँ हजुर हामी कलाकार भन्ने थियो नि। तपाईँले मलाई माया गर्नुहुन्थ्यो, म तपाईँलाई रेस्पेक्ट गर्थेँ होइन। आज आएर तपाईँलाई मैले तपाईँको कुरा भन्यो भने तपाईँ मर्नुहुन्छ आज होइन, तपाईँलाई भने आज तपाईँको जिन्दगीको त्यो जुन प्रकारको पारिवारिक पृष्ठभूमि छ, त्यो पृष्ठभूमिमा गोविन्द राईको पनि भूमिका छ जस्तो लाग्छ। अब अहिले आएर डिजिटल इन्टरनेटको जमाना आयो, त्यो बेला इन्टरनेटको जमाना थिएन होइन। त्यतिखेर पनि रेस्पेक्टिभ लभहरू थियो, वही चिज भेट्नको लागि मान्छे एक अर्का एकदम के उत्साह हुन्थ्यो, भेट पाए पनि हुन्थ्यो के छ होइन। कहिले एक दिन सिनेमा हेर्नलाई पनि लाज लागेर डराएर गर्ने समय थियो। त्यतिखेर नाटकहरू कला क्षेत्रहरू गर्दाखेरि कहिले भोलि हुन्छ र सबै दाजुभाइ दिदीबहिनी भेट्ने अनि सबैजना टिकट काट्न जाने, रेसल गर्न जाने, के गर्ने भन्ने कुरा हुन्थ्यो। त्यो समय थियो। अनि त्यो जुन कुरा अहिले त्यो बेलाको पोस्टम्यानको दिनहरू याद छ? पोस्टम्यान भएको के याद छ नि तपाईँको के छ, पोस्टम्यान पनि थिएँ म तपाईँको के छ। तपाईँ हेमकला दिदीको हेमकलाको के छ पोस्टम्यान पनि थिएँ, र त आज तपाईँहरू के छ श्रीमान श्रीमती सँगै हुनुहुन्छ, त्यसको क्रेडिट गोज टु गोविन्द राई। अब अलिकति खुवाउनु पर्छ उहाँहरूले, त्यत्रो पोस्टम्यानको काम गरेको होइन। जिन्दगीको कति भाग त मलाई नै भाग छुटाइदिनु पर्छ। हजुर हजुर अनि केही छैन त्यो। अब त्यसपछि हाम्रो स्ट्रगलको स्टार्ट चाहिँ कहाँबाट यो नाटक यो कलाप्रति त्यसको अलिकति हाम्रो श्रोतालाई बताइदिनुहुन्छ कि? अघि नै मैले भनेपछि 2042 सालदेखि चाहिँ हो है। 2042 सालमा चाहिँ मैले के भन्छ आफ्नो नाट्य क्षेत्रमा सुरुवात गरेको हो। लक्ष्मण राई दाईले चाहिँ मलाई राजकुमार मादेन दाईसँग के भन्छ त्यतिखेर चाहिँ विवश आकाश भन्ने नाटक थियो, त्यो नाटकको लागि चाहिँ म बाल कलाकारको लागि छनौट भएको थिएँ। त्यसको लागि चाहिँ म यहाँबाट लक्ष्मण दाई यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। राजकुमार मादेन दाई कहाँ हुनुहुन्छ? अनि मैले भन्नु मतलब बाल्यकालको कुरा छ, बाल्यकालमा एउटा कसरी चाहिँ कलाकार कसरी चाहिँ आइपुग्यो? डान्सर नै थिएँ, तर त्यसको लागि कति वर्षको उमेरदेखि डान्सर? मेरो सुदेशना प्रधान भन्ने मङ्गलबारीको दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरो गुरु, नृत्यको गुरु। उहाँले नै डोराएर हिँड्नुहुन्थ्यो जहाँ पनि। सुदेशना प्रधान कति वर्षको उमेर थियो नेपालको केन्सा उयसमा ब्याङ्कमा ब्याङ्कर हुनुहुन्छ। तपाईँको उमेर त्यतिखेर कति वर्षको थियो? अनि म विभिन्न नाटक क्षेत्रमा आउँदाखेरि म 13 वर्ष 14 वर्षको थिएँ। अनि त्यो दिदीले चाहिँ हात समातेर डोडाउँदा कति वर्षको हुनुहुन्थ्यो? दिदीसँग त झन्डै 5 वर्ष 6 वर्षको उमेरदेखि नै सँगसँगै थिएँ। दिदी 6-7 वर्षको हुनुहुन्थ्यो होला, म चाहिँ 5 वर्षको थिएँ होला, 5 त्यस्तै थिएँ। अनि दिदीसँग चाहिँ म सानोदेखि नै मलाई माया गरेर लानुहुन्थ्यो, किनभने त्यो बेलामा फर्स्ट पहिलो नाचेको केही एउटा अंश गीतहरू थाहा छ? पहिलोचोटि नाचेको
त्यो गीतको बोल दिदीसँग नाच्दाखेरि त मैले के भन्छ सबभन्दा पहिला चाहिँ मैले हाम्रो कुमार बस्नेत दाईको गीत मादल खन गन गन कौ कि सोरठी भाषामा नाचौँ कि मुसु मुसु हाँसेर बसे कि झल्कने साडी लाए कि नक्कली केटीलाई फकाउँ कि नक्कली केटीलाई फकाउँ कि यही गीतमा नाचेको जस्तो लाग्छ। यो चाहिँ कहाँनिर होला? यो चाहिँ मैले स्कुलमा मेरो गुरु गुरुआमाहरूको माझमा नाचेको थियो। त्यो डान्स चाहिँ मलाई मेरो दिदी के अरे सुदेशना प्रधानले नै सिकाउनु भएको थियो र पछिल्लो समयमा स्टेजमा चाहिँ म एउटा केटी भएर नाचेको थिएँ। त्यो चाहिँ पहिला गाउँ पञ्चायत भन्ने हुन्थ्यो है, त्यो चाहिँ कति वर्ष उमेरमा? पञ्चायतकालीन अवस्था थियो, उमेर कति? पञ्चायतकालीन अवस्था। त्यतिखेर पनि म दुई क्लासमै पढ्थेँ होला, दुई क्लासमा पढ्थेँ। दुई क्लास भनेको त्यस्तै 7 वर्षको थियो होला। अनि त्यतिखेर चाहिँ मैले तिमीले दिएको माया भन्ने केटीको गीतमा नाचेको थिएँ, केटी भएर नाचेको थिएँ। फर्स्ट भएको थिएँ तिमीले दिएको माया पछ्यौरीमै बाँधेर राख्नेछु अनि यसलाई अन्तैसम्म सम्हाली राख्नेछु भन्ने गीतमा नाचेको थिएँ। यहाँ चाहिँ म फर्स्ट भएको। हुन्छ, अब तपाईँको अलिकति त्योभन्दा धेरै अलिक फड्को बारेमा अगाडि लानेछु र हाम्रो टाइमलाई पनि मध्यनजर राख्दै र यो नागबेलीको बारेमा अलिकति मलाई जानकारी उत्सुक भयो। यो नागबेली बारेमा केही छ कि? कसरी चाहिँ नागबेली बन्यो? नागबेली कस्तो फिल्म हो? 2070 साल, हजुर 2070 सालमा नै बनेको हो यो चाहिँ बन्नु चाहिँ। अनि त्यतिखेर चाहिँ मैले एउटा सानोतिनो यताउता गरेर जोडदार गरेर फिल्म बनाउँछु भनेर कुदिराखेको अवस्थामा चाहिँ मेरो आफ्नै धर्मचेली रोमियन लिम्बू उहाँ चाहिँ मलाई एकदम माया गर्ने र उहाँले चाहिँ के भन्नुभयो भने तपाईँ 10 दुनियाँलाई सहयोग नमाग्नुहोस्, म आफै सोलो प्रोड्युसर बनिदिन्छु, राम्रो एउटा स्टोरी लिएर आउनुहोस् भनेर भन्नुभयो। उहाँले केही हेर्नु भएन, मलाई नृत्य निर्देशकबाट निर्देशक बनाउने उहाँको सपना थियो र उहाँले आफ्नो सपना भन्दा पनि मेरो सपना पुरा गरिदिनु भयो। यो चलचित्र चाहिँ एउटा भनौँ न विभिन्न युवाहरू छन् जसको आफ्नै प्रकारको सपनाहरू हुन्छन्। कोही खेलाडी हुन्छन्, कोही कलाकार हुन्छन्, कोही विदेश गएर पैसा कमाउँछु भन्ने हुन्छन्, कोही आर्मी बन्छु भन्ने हुन्छन्। यी हरेक किसिमका सपना बोकेर आएका युवाहरू काठमाडौँमा आइसकेपछि उनीहरूले गर्दाखेरिको सङ्घर्ष हुन्छ नि, हो त्यो सङ्घर्ष हो। यो सङ्घर्षमा कोही फेल खान्छन्, कोही सफल हुन्छन्, तर सङ्घर्ष गर्दाखेरि हार हुँदैन भन्ने कुरा पनि छ। तर यो सङ्घर्षमा चाहिँ के छ भन्दाखेरि आफ्नो श्रम सहित नगद विदेशमा गएर लगानी गर्ने होइन, त्यो श्रम त्यो नगद आफ्नै भूमिमा तपाईँले यो गर्नुहोस्, लगानी गर्नुहोस्, आफ्नो पसिना आफ्नै देशमा सिञ्चित गर्नुहोस्, आफै मालिक बन्नुहोस्। विदेशी भूमिमा गएर जति विदेशी भूमिमा गएर के छ अटाको नोकर नबन्नुहोस् भन्ने कुरा चाहिँ। हजुर, तपाईँ बोलिरह्यो भने यो नागबेली फिल्म खास यसको बजेट कति बन्यो होला? यो 65 लाखमा बनेको। 65 लाख मा चाहिँ अन्दाज हो कि अलिक बढी कि घट्यो? त्यस्तै नै भन्नु पर्यो, लगभग त्यसकै हाराहारी भयो। यसले यो फिल्मले कतिको व्यापार गर्यो केही तपाईँको? फिल्मको खास डेट जुन प्रकारको त्यो रिलिज डेट सरेर पर पुगेपछि चाहिँ मेरो के छ डामाडोल भयो। तर जति पनि व्यक्तिहरूले फिल्म हेर्नुभयो, फिल्म हेर्दाखेरि चाहिँ उहाँहरूले मलाई स्याबासी दिनुभयो, किनभने एउटा नृत्य गर्ने नृत्य निर्देशकले बनाएको चलचित्र नृत्य होला भनेर आउँदा नाम पनि नागबेली छ, चलचित्र पनि त्यस्तै होला भनेर जुन प्रकारको के छ एउटा सर्जकहरू अनि के छ समीक्षकहरू आउनु भएको थियो हाम्रो यहाँ प्रिमियर सोमा काठमाडौँमा। उहाँहरूले चाहिँ अलग प्रकारको फिल्म गोविन्द राई जस्तोले यो फिल्म आउँछ होला भनेर सोचेको पनि थिएनौँ, तर एकदम हार्ट्स उहाँहरूले एकदमै राम्रो खालको सोच भएको फिल्म बनाउनु भएको रहेछ भनेर त्यो पाएँ मैले। पैसा भन्दा पनि ठुलो सम्मान पाएको बराबर लाग्छ। प्रत्येक दर्शकहरूले राम्रो भन्नुभयो। हजुर, पैसा चाहिँ राम्रो कमाउन सकेन, तर घाटामा त गएन नि? घाटामै गयो, जानु चाहिँ गयो। पहिलो पटकमा घाटामा गयो, किनभने यो अन्दाजको आधी नै गयो। ल त हुन्छ, अब यो यसपछि कुरा गर्दै गर्दै म तपाईँलाई हाम्रो टङ्कजीसँग तपाईँलाई मिलाउँदैछु। टङ्क सर, हाम्रो यहाँ हाम्रो सरसँग म वाला त टङ्क सर। हजुर, हाम्रो गोविन्दजी र देवमान तुम्माम्फी यस कार्यक्रमका निर्देशक, एनएचडिडी टिभीका मालिक हुनुहुन्छ। उहाँले विश्वव्यापी हामीलाई चाहिँ एउटा प्लेटफर्म दिनुभएको छ, मलाई पनि प्लेटफर्म दिनुभएको छ, तपाईँलाई पनि दिनुभएको छ होइन। यो हामी एकदमै खुसीको गौरव। अब अहिले यो पोस्टम्यान गरेको काम बल्ल आए जस्तो छ सर।
तर धर्मको काम हो नि, मान्छेलाई मिलाउनु जोड्नु भनेको त धर्मको काम अरे नि त। हो हो अनि त्यो धर्मकै काम गरे। अब अहिले पनि त धर्मकै काम गर्नु पनि तपाईँ र हाम्रो मिलन अब यो जुन भेट गरायो। यसमा गरायो भनेपछि अहिले त्यसको ऋण चाहिँ अहिले उहाँले तिरिरहनु भएको छ क्या सर? पुगेको छैन, त्यो तिरेर पुगेको छैन। उहाँ हामी तपाईँ मिलेर अझै देशको लागि के गर्नु बाँकी रहेछ। पक्कै पनि अब हामी गर्ने नै छौँ र अब हामी अलिकति कार्यक्रमको अन्ततिर पनि छौँ र अब यो तपाईँको क्यारियरको विषयमा पनि हामीले धेरै कुरा गरिसक्यौँ र तपाईँले धेरै यो चलचित्र क्षेत्रमा निर्देशन लगायत आफै निर्देशक भएर बढ्नु भएको र आफै कलाकार पनि हुनुहुन्छ र यो धेरैवटा काम चाहिँ एकै ठाउँमा गर्नुभएकोले तपाईँले चाहिँ ढाकर बोकिरहनु भएको भन्ने मैले महसुस गरेको, किनभने ढाकरमा धेरै कुरा हालिन्छ होइन, त्यो भएकोले त्यो तपाईँले ढाकर बोकिरहनु भएको छ र यो ढाकर चाहिँ कृपया नबिसाउनु होला, जीवनभर बोकिरहनु होला। बरु बिसाउँछु, बेला बेलामा थाक्यो भने बिसाउँछु, होइन हामी तोकमाङ दिन्छौँ, तोकमाङ। हजुर तपाईँ तोकमाङ दिएपछि मजाले अड्याउनु मिल्छ अनि फेरि हिँड्नु मिल्छ हेर्नुहोस्। त्यो भएकोले अब अहिले विश्वभर यो अनलाइनमा हेरिरहने हाम्रा दर्शकवृन्दहरूलाई तपाईँ एउटा चलचित्र एज ए चलचित्र निर्देशक, चलचित्र नृत्य निर्देशक र कलाकारको हैसियतले हाम्रा विश्वभर हेरिरहने हाम्रो दर्शकवृन्दहरूलाई के एउटा सानो तपाईँको सुसन्देश दिनुहोस् न। तपाईँहरू बिना हामी कलाकार अधुरो रहन्छौँ, मिडियाकर्मीहरू पनि अधुरै रहनुहुन्छ। यी सञ्चारकर्मीहरूसँग यो कलाकारहरूलाई जोड्ने काम तपाईँहरूले नै गर्नुहुन्छ र हामीले गरेका राम्रा कुराहरू पनि तपाईँहरूकै माझमा जान्छन् र राम्रा कुराहरू पाउनुभयो भने राम्रै गर्नुहुन्छ, नराम्रो कुरा पाउनुभयो भने राम्रै गर्नुहुन्छ र औँल्याउने अधिकार पनि तपाईँलाई नै छ। तर जीवन भनेको सधैँ औँल्याउने मात्रै होइन, महसुस पनि गर्नुपर्छ। आजको यो महामारीको युगमा, महामारीको समयमा संयम हुन तपाईँलाई अनुरोध पनि गर्छु र यो जुन प्रकारको नेपाल भूमिमा विदेशी हस्तक्षेप भइरहेको अवस्थामा अब तपाईँ कुन जातको म कुन जातको, तपाईँ कुन धर्मको म कुन धर्मको, तपाईँ कति गरिब म कति धनी, त्यो होइन। सम्पूर्ण सारा नेपालीहरू एक हुन जरुरी छ। विश्वलाई हल्लाउन जरुरी छ कि नेपालीहरू जहाँ जतासुकै बसे पनि, जोसुकै धर्मको भए पनि, गरिब दुखी भए पनि, जात विजात केही छँदैन। नेपालमा एउटै मात्र जात छ नेपाली भनेर तपाईँहरू मनमा राख्नुहोस् आजदेखि नै। र सम्पूर्ण नेपालीहरूलाई यही सन्देश दिन चाहन्छु, संसारमा हामी नेपालीहरूको जात एउटै मात्र छ, त्यो नेपाली हो र यो नेपालीपन कहिले पनि नबिर्सौँ र जहाँ बसे पनि जता बसे पनि हामीले हाम्रो धर्म र संस्कृति कलालाई र आफ्नो भूमिलाई नबिर्सौँ भन्न चाहन्छु। अवश्य पनि हामी अब कार्यक्रम निर्देशक तपाईँ म मिलेर एकपटक हामी जय नेपाल भूमि भन्नेछौँ, त्यस पछाडि हामी कार्यक्रमबाट बिदा हुनेछौँ। हामी सँगै एकपटक हात उठाएर जय नेपाल भूमि भनौँ है त सर? ल अब जय नेपाल भूमि, जय नेपाल भूमि, जय नेपाल भूमि। जननी जन्मभूमि स्वर्गदपि गराएसी। हजुर धन्यवाद। यो तपाईँको एकदमै चाहिँ समय नहुँदै पनि हामीलाई समय दिनुभयो, त्यसको लागि एनएसडिडी टिभी एचके को अनलाइन मार्फत तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। देवमान दाई ढिलै भए पनि, टङ्क सर ढिलै भए पनि हामीहरू एक हुन पायौँ। हामी जस्तै थुप्रै व्यक्तिहरूसँग एक हुने मौका आएको छ आज। यो संसारभरि छरिएका नेपाली एक हुन जरुरी छ भन्दै विश्वमा शान्ति फैलियोस्, यो महामारीबाट संक्रमित हुनुभएका सबैजना छिटै स्वास्थ्य लाभ प्राप्त गर्नुहोस् र मृतक आत्माहरूलाई, संसारका हरेक मृतक आत्माहरूलाई श्रद्धाञ्जली दिँदै नेपाल भूमिका लागि संसारबाट सबैजनाले शान्तिको घोषणा गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। फेरि भेट्ने बाचा सहित नमस्ते। अवश्य पनि यति भन्दै कार्यक्रम प्रस्तुता म टङ्क सम्मान्फे, आजको कार्यक्रम निर्देशक देवमान तुम्बाम्फे र आजको पाहुना गोविन्द राई, हामी एकसाथ बिदा हुन चाहन्छौँ। अर्को कार्यक्रममा पुनः नयाँ चाहिँ कलाकार अथवा सामाजिक अभियन्तालाई लिएर प्रस्तुत हुने नै छु। त्यतिन्जेललाई हस्त बिदा, नमस्कार। नमस्कार।